टोकिराख्नुहोस् ल भजन सुनौँ ल। स्वर्गवासी ईश्वरले प्रेम गरी लोकलाई, स्वर्गवासी ईश्वरले प्रेम गरी लोकलाई, एक्लो छोरो दिहाले मुक्ति दिनलाई, भाइ हो मुक्ति दिनलाई। एक्लो छोरो नभनी दिए लोकलाई, एक्लो छोरो नभनी दिए लोकलाई, विश्वास गरी सबैले लेऊ मुक्तिलाई, भाइ हो लेऊ मुक्तिलाई। विश्वास गरी सबैले लेऊ मुक्तिलाई, भाइ हो लेऊ मुक्तिलाई। ईश्वर हाम्रा सामर्थी मुक्ति दान दिनलाई, ईश्वर हाम्रा सामर्थी मुक्ति दान दिनलाई, मनलाई जगाई तयार हौ दानै लिनलाई, भाइ हो दानै लिनलाई। मनलाई जगाई तयार हौ दानै लिनलाई, भाइ हो दानै लिनलाई। स्वर्गवासी ईश्वरले प्रेम गरी लोकलाई, स्वर्गवासी ईश्वरले प्रेम गरी लोकलाई, एक्लो छोरो दिहाले मुक्ति दिनलाई, भाइ हो मुक्ति दिनलाई। प्रेमी अनुप्रकारी जिउँदो जीवित परमेश्वर बाबु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो घडी यो समय तपाईँ परमेश्वरको पवित्र चरणमा पवित्र शरणमा हामी आएका छौँ। दुर्बलता कमजोरा घुँडा टेकिकन हे प्रभुजी क्षमा गर्नुभएको होस्। धन्यवाद छ जिउँदो जीवित परमेश्वर बाबु, तपाईँ परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। आजको यो समयमा दाजु यसरी सुभाष दाजुले यसरी हामीलाई सानो सङ्गति घरायसी सङ्गति भनिकन हामीलाई सम्झिनु भएको कारणले गर्दा हामी हाम्रो परिवार आभारी छौँ। उहाँले यसरी सानो सङ्गति दिनुभएको छ र हामी उहाँबाट केही आशिषित वचनहरू सुन्न लागिरहेका छौँ। तपाईँले दया गर्नुभएको होस्। साँच्चै नै हामी योभन्दा अगाडि कहाँ थियौँ, को थियौँ, कुन घराना थियौँ, तपाईँको प्रेमले गर्दा आज हामीलाई तानु तपाईँ परमेश्वरका आज छोराछोरीको परिचयमा ल्याउँदै हामीलाई यो सङ्गति दिनुभयो। तपाईँ कति महान परमेश्वर, तपाईँले दया गर्नुभएको होस्। अब हामी सानो छोटो वचन प्रभुको दासबाट हेर्दैछौँ। दया गर्नुहोस् बिन्ती अनि प्रार्थना येशू मसीहको नाममा राख्छौँ। स्वर्गीय पिता सुनि ग्रहण गर्नुहोस्। आमेन। पहिलो यूहन्ना 1:1-7 जीवनको यस वचनको विषयमा जो सुरुदेखि थियो, जो हामीले सुनेका छौँ, जो हाम्रै आँखाले हामीले देखेका छौँ, जो हामीले हेऱ्यौँ र हाम्रा हातले छोयौँ। अनि यो जीवन प्रकट हुनुभयो र हामीले देखेका छौँ र गवाई दिन्छौँ। तिमीहरूलाई अनन्त जीवनको समाचार सुनाउँछौँ जो पितासँग हुनुहुन्थ्यो र हामी कहाँ प्रकट हुनुभयो। हामीले जो देखेका छौँ र सुनेका छौँ सो हामी तिमीहरूलाई सुनाउँछौँ, ताकि हामीहरूसँग तिमीहरूको सङ्गति होस्। हाम्रो सङ्गति पिता र उहाँका पुत्र येशू ख्रीष्टसँग छ। 4 अनि तिमीहरूको आनन्द पुरा होस् भनेर हामी यी कुराहरू तिमीहरूलाई लेख्दछौँ। जुन सन्देश हामीले उहाँबाट सुन्यौँ र तिमीहरूलाई सुनाउँछौँ त्यो यही हो कि परमेश्वर ज्योति हुनुहुन्छ र उहाँमा कति पनि अँध्यारो छैन छ। उहाँसँग हाम्रो सङ्गति छ भनी हामी भन्छौँ, तर अन्धकारमा हिँड्दछौँ भने हामी झुट बोल्दछौँ र सत्य काम गर्दैनौँ। तर उहाँ ज्योतिमा हुनुभए चाहिँ यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने एकअर्कासित हाम्रो सङ्गति हुन्छ र उहाँका पुत्र येशूको रगतले हामीलाई सब पापबाट शुद्ध बनाउँछ। यहाँ हामीले पढ्यौँ जीवनको यस वचनको विषयमा
सुरुदेखि नै थियो अरे, बुझ्नुभयो त। सुरु भनेको त्यति बेला पृथ्वीमा घाम पनि झुल्केको थिएन। घाम झुल्केको कति वर्ष भयो हामीले यो कलेरका ताप्दामा हेर्ने भने घाम झुल्केको 19 अङ्क भयो, बुझ्नुभयो त। कलेरका ताप्दाले 19 अङ्क भयो घाम झुल्केको। तर त्योभन्दा अगाडि उहाँ हुनुहुन्थ्यो अरे, घाम झुल्किनुभन्दा अगाडि उहाँ हुनुहुन्थ्यो। सुरुदेखि थियो, जो हामीले सुनेका छौँ, जो हाम्रा आँखाले हामीले देखेका छौँ भनेर चाहिँ त्यहाँ प्रेरितहरूले भन्दैछन् के, उहाँलाई हामीले छोयौँ, हामीले देख्यौँ, उहाँसँग हामीले बात मार्यौँ हो। उहाँ चाहिँ को हुनुहुन्छ भने सत्य परमेश्वर हुनुहुन्छ, हामीले स्पर्श गऱ्यौँ भने चाहिँ अब त्यही सुरुमा हुने परमेश्वर। 2लाई पढिदिनुहोस् त। अनि यो जीवन प्रकट हुनुभयो र हामीले देखेका छौँ र गवाही दिन्छौँ, अनि तिमीहरू अनन्त जीवनको सुसमाचार सुनाउँछौ, जो पितासँग हुनुहुन्थ्यो र हामी कहाँ प्रकट हुनुभयो। सुरुमा हुनुहुने हामीसँग प्रकट हुनुभयो। सुरुमा यसकारणले हितोपदेश 30:4लाई पढिदिनुहोस् ल। स्वर्गसम्म यो उक्लेको छ, स्वर्गसम्मको उक्लेको छ वा ओर्लेको छ। स्वर्गमा उक्लिने प्रभु यीशु मसीह बाहेक कोही छैन। स्वर्गबाट ओर्लिने प्रभु यीशु मसीह बाहेक अरू कोही छैनन्, बुझ्नुभयो। अरूले त कथा बनाएर मान्छेलाई भ्रम पारेका मात्रै हो। स्वर्गबाट ओर्लिने फेरि पढिदिनुहोस् त। स्वर्गसम्म को उक्लेको छ, स्वर्गसम्म को उक्लेको छ वा को ओर्लेको छ। को ओर्लेको छ। स्वर्गमा उक्लिने पनि उहाँ नै हुनुहुन्छ, अनि हामीलाई स्वर्ग लानुहुन्छ, बुझ्नुभयो त। अनि स्वर्गबाट ओर्लिने पनि उहाँ नै हुन्छ। अझै पढिदिनुहोस् त। कसले हावालाई आफ्ना मुठीमा जम्मा पारेको छ। कसको अधीनमा हावा छ। हावा चल्ने भने स्वतन्त्र भए सधैँ आँधी चल्थ्यो, सधैँ धुवानी चल्थ्यो होइन। कसको अधीनमा हावा छ, कसको अधीनमा बादल छ। बादल लाग्ने हो सधैँ बादल लाग्थ्यो। कसको अधीनमा बर्सात छ होइन, सधैँ पानी परेको गर्थ्यो नि त। कसको अधीनमा हिउँ शीत तुषारोहरू छ। कसको अधीनमा गर्मी छ, कसको अधीनमा जाडो छ। उहाँकै अधीनमा छ। नभए सधैँ जाडो हुनुपर्ने होइन, जाडो आफ्नै स्वतन्त्र भए सधैँ जाडो हुनुपर्ने, गर्मी आफै स्वतन्त्र भए आफै गर्मी सधैँ गर्मी हुनुपर्ने। तर हिउँ असिना शीत तुषारा पनि उहाँकै अधीनमा छ। यसकारणले परमेश्वरले के चाहनुहुन्छ भने हामी सबै जाति, सबै भाषा, सबै राष्ट्रको मान्छे उहाँको अधीनमा आएको चाहनुहुन्छ। अनि यहाँ अझै पढिदिनुहोस् त। कसले समुद्रलाई आफ्नो वस्त्रमा बाँधेको छ। कसले समुद्रलाई नियन्त्रणमा गरेको छ। कसले पृथ्वीका सबै छेउसम्म स्थापित पारेको छ। कसले पृथ्वीको छेउलाई स्थापित गर्यो। पृथ्वीको सिमाना कसले राख्यो। अझै पढिदिनुहोस्। उहाँको नाम के हो। उहाँको नाम के हो र उहाँको छोराको नाम के हो। उहाँको छोराको नाम के हो। कतै तिमीलाई थाहा छ कि। हो, समुद्रलाई नियन्त्रण गर्ने, वायुमण्डल होइन, हावालाई नियन्त्रण गर्ने, जुन घाम तारा सौरमण्डल अनेकौँहरू कसको अधीनमा छ। उसको अधीन गर्नेको नाम के हो। अधीन गर्नेको पुत्रको नाम के हो। प्रभु यीशु मसीह, बुझ्नुभयो। अनि ऐबको किताब 38 अनि परमेश्वरले पानीलाई पनि भन्नुभयो, त यति मात्रै आउन सक्छस्। पानी परमेश्वरले भनेको भन्दै यता आउँदैन। कोही कोही बेला बाढीले मान्छे लगो, समुद्रले भन्छ नि, तर मान्छेले समुद्रको भागलाई मानौ त्यहाँ हडपेको हुनाले समुद्रले आफ्नो भाग मात्रै क्लियर गरेको हो। सबै परमेश्वरकै वचनको माथामा छ क्या। समुद्र पनि, जलवायुहरू पनि। 38:10 पढिदिनुहोस् त। अनि जब मैले त्यसका निम्ति मेरो सिमाना बाँधे। परमेश्वरले समुद्रको लागि सिमाना बाँध्नुभयो। ननिदाउन चाहिँ त्यति ल। अग्लाहरू र ढोकाहरू हाले र यसो भने त त्यहीँसम्म आउलास, त्यहाँबाट अघि नबढ्लास, अनि त्यसले तेरा घमण्डीहरू छालहरू रोक्युन्। परमेश्वरले सिमाना कोर्दिनु भयो समुद्रलाई। त जति उरले पनि जे गरे पनि यहाँसम्म मात्रै आउनु समुद्रले मानिरहेको छ, बुझ्नुभयो त। कोही कोही बेला समुद्रले मान्छेलाई मार्छ, समुद्रले मार भन्छ नि त,
तर मान्छेले समुद्रको भावलाई हडपेको हुनाले समुद्रले पुरा आफ्नो भाग क्लियर गरेको मात्रै हो, समुद्रले मान्छे मारेको होइन भन्दा हो। अनि समुद्रले पनि परमेश्वरको वचन पालन गरेको छ, पानी र टुसुक्क नमिसाई कुदिरहेको छ होइन। हावाले पनि पृथ्वीको 1 फुटदेखि माथि अन्तरिक्ष भने यो खगोल भन्छ, हावा पनि आफ्नै तरिकामा भन्छ। यो अन्तरिक्ष भन्दा उँभो हावा जाँदैन, हावा गयो भने तारामण्डलहरू एकदम के हुन्छ, कालो हुन्छ। अनि हावालाई पनि भन्नुभयो त यति मात्रै जान सक्छस्, उर्वरेखा भन्दा उँभो हावा छैन। यस कारणले यो सबै चाहिँ कसको अधीनमा छन्, परमेश्वरको अधीनमा छन्। अब हामी उहाँले के चाहनुहुन्छ भने सबै जाति सबै भाषा जुनसुकै उमेरको होस्, बालक वृद्ध जवान जवानी अधवयसी होइन, परमेश्वरको अधीनमा रहेको चाहनुहुन्छ क्या त। परमेश्वरको अधीनमा रहेर उहाँले भनेको कुरो मान्यौँ भने हाम्रा परमेश्वर कस्तो हुनुहुन्छ, अहिले पनि सहायता गर्ने, त्यति बेला पनि सहायता गर्ने। भजन संहिता पढ्नुहोस् त 48:14। जिउँदो हुँदा पनि उहाँले हामीलाई रक्षा गर्नुहुन्छ, सहायता गर्नुहुन्छ, मरेपछि पनि हाम्रो आत्मालाई के गर्नुहुन्छ, हामीमा आया भन्ने छ नि, त्यो जाँदा पनि प्रभुले त्यसलाई पनि सुरक्षा गर्नुहुन्छ। किनकि यिनै परमेश्वर, यिनै परमेश्वर भनेको जसले घाम जुन ताराहरूलाई बनायो, यिनै परमेश्वर। जसले पृथ्वीलाई रचना गर्यो, यिनै परमेश्वर। जसले पृथ्वीमा अनेकौं फलफुलहरू होइन उब्जाउनु भयो, यिनै परमेश्वर सदा सर्वदा हाम्रा परमेश्वर हुनुहुन्छ। यिनै परमेश्वर सदा सर्वदा। पुस्ता आउँछ जान्छ, युग आउँछ जान्छ हो, अनेकौं क्यालेन्डर चेन्ज हुन्छ, तर परमेश्वर सधैँभरि रहिरहनुहुन्छ। अब हामीले कस्तो परमेश्वर पाएछौँ, सधैँभरि रहिराख्ने परमेश्वर। अनि उहाँ चाहिँ पहिले चिनेका थिएनन्, अनि यहाँ प्रेरितहरूले भन्दैछन् उहाँ प्रकट सुरुमा हुनुहुन्थ्यो, अहिले अनि हामीसँग प्रकट हुनुभयो। आज प्रभु यीशु मसीह हामीले ग्रहण गऱ्यौँ होइन, हामीसँग प्रभु यीशु मसीह रहन चाहनुहुन्छ, बुझ्नुभयो त, हामीसँग जिउन चाहनुहुन्छ, हामीले उहाँको वचन सुनेको चाहनुहुन्छ क्या त। उहाँले आफ्नो कुरा हामीले सुनाउनुहुन्छ, अनि हामीले के गर्नुपर्छ, प्रभुको वचनलाई चाहिँ ध्यानसँग सुन्यो भने हितोपदेश 1:33 पढिदिनुहोस् त। प्रभुले हाम्रो सब फिक्रीहरू प्रभुले के गर्नुहुन्छ, दूर गरिदिनुहुन्छ, हामीले सुरक्षा पनि गरिदिनुहुन्छ। 1:33। अनि वचन हामीले ध्यानसँग सुन्नुपर्छ क्या। अरूको त ध्यानसँग वचन सुन्दा हातमा फुल लाएर नमस्कार गरेर होइन, तर हाम्रो त्यो पनि चाहिँदैन, हातमा फुल पनि चाहिँदैन, नमस्कार गर्नु पनि परेन। पढिदिनुहोस् त। तर जसले मेरो कुरा ध्यानसित सुन्छ, जसले मेरा कुरा ध्यानसँग सुन्छ ऊ सुरक्षित रहन्छ। सुरक्षित प्रभुले बचाउनुहुन्छ। अनि बाइबल पढ्दा ध्यानसँग, जान्नेले पढ्ने, नजान्नेले ध्यानसँग सुन्ने। प्रभुको वचन सत्य छ नि त। फेरि पढिदिनुहोस् त। तर जसले मेरो कुरा ध्यानसित सुन्छ, जसले प्रभुको कुरा ध्यानसँग सुन्छ ऊ सुरक्षित रहन्छ। प्रभुले सुरक्षित राख्नुहुन्छ। हामी सुरक्षित हुनुपर्छ भने, हामीले आशिष पाउनुपर्छ भने होइन, हामीले इनाम पाउनुपर्छ भने, हामीले शान्ति पाउनुपर्छ भने, हामीले आनन्द पाउनुपर्छ भने होइन, हामीले आत्मिक जीवनमा सफलता पाउनुपर्छ भने वचन ध्यानसँग सुन्नु पर्यो। वचन ध्यानसँग सुन्दाखेरि कतिवटा फाइदा हो त, हामी सुरक्षित भयौँ, आनन्दित भयौँ। अझै बाँकी रहेको भाग पढ्नु त। र खराबीको डरबाट ढुक्क भइरहन्छ। खराबीको डर, खराबी भनेको दुष्ट आत्मा हो, ढुक्क हुन्छ। प्रभुले के गर्नुहुन्छ, उसलाई छुन दिनुहुन्न। यो मेरो मान्छे हो, तैँले नछु भनिकन प्रभुले भन्नुहुन्छ। अयुब 11:मा हुन्छ ल। किनभने तिमीहरूले आफ्नो दुःख भुल्ने छौ। परमेश्वरको वचन ध्यानसँग सुनेर हाम्रो मनमा राख्यौँ भने नि दुःख भुल्छौँ हो, दुःख बिर्सिन्छौ। तिमीहरूले मेरो वचनलाई ध्यानसँग सुन्यौ, मेरो वचनलाई तिमीहरूको मनमा राख्यौ भने तिमीहरूले 1 नम्बरमा के गर्छौ, आफ्ना दुःखहरू भुल्नेछौ। पढ्दै लानु त। र बगेर गएको पानी जस्तो त्यसको सम्झना गर्नेछौ। दुःखहरू त पानी बाढीले बगाए जस्तो हुन्छ अरे क्या। प्रभुको वचन ध्यान दियौँ त,
यस्तो बाढी आउँछ महिलाहरू सबै फाल्छ नि बगाएर लान्छ नि प्रभुको वचन सुन्नु भने चाहिँ हो प्रभुको वचन सुन्नु भने हाम्रो हृदय सफा मन सफा होइन हरेक कुरो प्रभुमा चाहिँ यसरी हामी हुन्छौँ। अझै पढ्दै लानु त। अनि हाम्रो जीवन मध्य दिन भन्दा पनि उज्यालो हुनेछ। प्रभुको वचन ध्यानसँग सुन्ने हामीले कहिले नै सुट्दैन। खुसी मन क्या त, मिठो पाउँदा पनि खुसी नमिठो पाउँदा पनि खुसी हो। कस्तो खुसी, उज्यालो मध्य दिनको घाम कस्तो उज्यालो हुन्छ। खुसी रहनलाई पनि प्रभुको वचन ध्यानसँग सुन्नुपर्छ। सुरक्षित रहनलाई पनि प्रभुको वचन ध्यानसँग सुन्नुपर्छ। आनन्दित रहनलाई पनि प्रभुको वचन ध्यानसँग सुन्नुपर्छ होइन। अनि अर्को कुरो हामीले सफलता पाउनलाई पनि प्रभुको वचन के गर्नुपर्छ, ध्यानसँग सुन्नुपर्छ। पढ्दिनुहोस् त अझै। तिमी चम्कन्छौ, तिमी बिहान झैँ हुनेछौ। बिहान झैँ भनेको चाहिँ नयाँ मन नयाँ विचारहरू। 18 पढ्दिनुहोस् त। अनि तिम्रो आशा भएको हुनाले तिमी ढुक्क हुन्छौ, तिमीले आफ्नो चारैतिर च्याउनेछौ र सुरक्षा साथ लड्दछौ। ढुक्क हुन्छ अरे हो। तपाईँ हाम्रो प्राण गए पनि हाम्रा प्रभुले हामीलाई स्वर्ग लानुहुन्छ। ढुक्क ढुक्क क्या त, एकदम ढुक्क आशा हुन्छ। अर्को आशा छैन त। बाचुन्जेल कति गर्छन् अनि तपाईँ स्वर्ग जानुहुन्छ भने खै थाहा छैन भन्छ है। तर प्रभुमा त्यो हुँदैन। यसै या 35 को 8लाई पढिदिनुहोस् त। प्रभु त यस्तो कुरो हो, यो त अमूल्य चिज भन्दा पनि हामी त 1-1.5 महिना भइसक्यो। अब हामी एकछिन संगति गर्दैछौँ, एकछिन प्रभुको वचन हेर्दैछौँ अनि गफ गर्छौँ हजुरसँग ल। एकछिन हामी संगति गर्छौँ अनि गफ गर्छौँ है ल। अनि त्यहाँ एउटा मार्ग हुनेछ, त्यहाँ एउटा मार्ग हुनेछ, एउटा बाटो जसको नाम पवित्रको बाटो भनिनेछ। पवित्र बाटो भनिनेछ। अझै अशुद्ध जन त्यसबाट भएर हिँड्न पाउने छैन, तर त्यो त उनीहरूका निम्ति हुनेछ। त्यस बाटोमा हिँड्ने यात्रीहरू मूर्खै भए तापनि बाटो बिराउने छैन। अशुद्ध, त्यहाँ एउटा बाटो हुन्छ, त्यो बाटोमा चाहिँ अशुद्ध जन हिँड्न पाउँदैन अरे क्या त। अब नेपालमा डक्टर खुलो भने हामी सबै डक्टर हुन्छौँ त, हुँदैनौँ नि होइन। अब नेपालमा सेना खुलो भने हामी सबै त सेना हुँदैनौँ नि होइन। अब नेपालमा अब टिचरको भरना खुलो भने हामी सबै टिचर त हुँदैनौँ नि। योग्यता भएको हुनुपर्छ। राज्यले पनि राम्रो व्यक्ति छान्छ, सङ्घ संस्था पार्टीले पनि राम्रो मान्छे छान्छ भने हाम्रा प्रभुले पनि राम्रो छान्नुहुन्छ क्या। घसर पसर नि जाँदैन क्या। तर हामी प्लास्टरमा के सुन्छौँ भने नि, प्लास्टरमा त उहाँ पनि स्वर्ग जानुभयो, उहाँ पनि स्वर्ग जानुभयो भन्छ नि। तर होइन, घसर पसर प्रभुले लानुहुन्न। जसले उद्धार पाएको छ, जसले मुक्ति पाएको छ। बुबा एकछिन चुप लागिदिनुहोस्, हामी सक्छौँ अनि गफ गर्छौँ ल। यसो सुन्नुहोस् न, क्षमा भएको छ होइन, ऊ प्रभुले लानुहुन्छ। अब तपाईँ हामी नेपालमा अमेरिका जानलाई, अब नेपालको मानु भिसाले अमेरिका जाँदैनौँ नि। स्वर्ग जानलाई स्वर्गैको भिसा चाहिन्छ। भुटानमा जानुलाई भुटानकै नागरिकता चाहिन्छ होइन। जापान जानलाई जापानकै नागरिकता चाहिन्छ नि त, भिसा चाहिन्छ नि। हो त्यस्तै स्वर्ग जानलाई स्वर्गैको के चाहिन्छ भने नागरिकता चाहिन्छ। बाइबलले स्वर्गको नागरिकता चाहिन्छ। अब यो तपाईँ हामीले चाहिँ अब जस्तै सोचौँ न, उहाँ भयो विदेश पठाउने हुनुभयो होइन, सबै खाता पाता बनाउनु भयो। अहिले अड्डा अदालतमा जान्छौँ, जहाँ पनि जान्छौँ, खाता चेक गर्नु भन्छ नि। खै तिम्रो खाता चेक गरौँ भन्छ नि त। विदेशमा जान्छन्, भिसा बनाएर खाता चेक गर्नु। विदेशमा जानलाई खाता चेक गर्नुपर्छ। कुनै पनि देशमा जानलाई अफिसमा अड्डा अदालत जाँदाखेरि खाता चेक गर्नुपर्छ भने स्वर्ग त स्वात्तै जाने कुरा आउँदैन नि त। हो त्यस्तो कुरो हो। जहाँ जाँदा पनि पहिले खाता चेक। अब म गएँ अमेरिकाको बोर्डरमा पुगेँ, तर खाता चेक हुन्छ। त्यहाँ मेरो सबै रेकर्ड मिलेको छैन भने बोर्डरमा पुगेर जान पाउँदैन हो। एक दिन प्रभुले सबैको, इजिकेल पढ्नु 37 को 20लाई, सबैको खाता चेक हुन्छ।
खाता 37 को विषय भनेको मतलब चाहिँ डकुमेन्ट हाम्रो डकुमेन्ट सबैको चेक हुन्छ उद्धार मुक्ति पाएको छ कि छैन पापको क्षमा भएको छ कि छैन भनेर सबैको हाम्रो डकुमेन्ट चेक 37 को विषय पढ्नुहोस् त 20 को 37 होला 20 को गरी टागो भने शिर नलाउने छन् 20 को 37 20 को 37 पढ्नु अनि म तिमीहरूलाई गन्ती गर्ने लट्ठी मणिबाट भएर जान लाउने छु एक जनालाई र तिमीहरूलाई बाचाको बन्धनभित्र ल्याउने छु परमेश्वरले सारा जाति सारा भाषाका मान्छे सारा राष्ट्रका मान्छेलाई नि एक गरेर गनेर स्वर्गीय विधिको विधानको टाढो मुनिबाट छिराउनुहुन्छ अरे विधिको स्वर्ग त्यसै जाँदैन त बुझ्नुभयो लाउरे त्यसै हुँदैन नि हो त्यस्तै हो क्या स्वर्ग त्यसै जाँदैन एक जना जुनसुकै जाति जुनसुकै राष्ट्र जुनसुकै भाषा होस् जुनसुकै उमेरको होस् एक जनालाई विधिको विधानको टाढो मुनि छिराउन लाउनुहुन्छ हो एक जनालाई अब त्यहाँ प्रभु सृष्टिकर्तालाई नचिन्ने मान्छे त्यो टाढोबाट छिर्न सक्दैन अब त्यहाँ बल गरेर हुँदैन कोसिस गरेर हुँदैन हैन अब त्यहाँ चाहिँ मसँग धेरै मान्छे छन् भनेर हुँदैन मसँग धन धेरै छ भनेर हुँदैन त्यहाँ कुनै उपाय लाग्दैन बुझ्नुभयो उहाँको चरणमा हामी शरण पर्नै पर्छ यसकारणले तपाईहरु शरण पर्नै पर्छ कुनै उपाय छैन अड्डा अदालतमा घुसपेस चल्ला स्वर्ग जान घुसपेस चल्दैन म बलियो छु भनेर पनि हुँदैन मसँग धेरै क्यापेसिटी छन् मेरा ज्ञान धेरै छ भनेर पनि हुँदैन प्रभुको चरणमा शरण पर्नुपर्छ हो यसकारणले प्रभुको चरणमा शरण पर्नु भनेको ठुलो कुरा अघि हामीले पढ्यौं 7 लाई पढ्दिनुहोस् त उहाँका पुत्र प्रभु येशू मसीहले उहाँका पुत्र अनि अहिले धर्मग्रन्थमा लेखेको छ नि पुत्र छैन भने स्वर्ग जाँदैन भनेको छ नि हाम्रो पुत्र हैन नि बाबुको पुत्र म पनि हो मैले बाबुले लान सक्दिन नि त पुत्र छैन भनेको चाहिँ परमेश्वरको विधिको विधानमा ओके गरेको पुत्र पढ्दिनुहोस् त धर्म पहिलो यूहन्ना 1:7 जुन पुत्र हैन नि त बाबुको पुत्र म हो तिते गरेलाई बोटमा तिते गरेलाई फल्छ हैन निमको बोटमा निमै फल्छ अमिलोको बोटमा अमिलै फल्छ अब त्यो पुत्र हैन नि त तर कुन पुत्र भनेको विधिको विधान ईश्वरी शास्त्रले ओके गरेको पुत्र 1:7 ले पढ्नु अथवा अयुबमा पढ्दा पनि हुन्छ हितोपदेश 30 को 4 पढ्नु आज हामीले त्यो पुत्र पाएका छौं पुत्र छैन भने स्वर्ग जाँदैन भने पहिला हामीले पढ्थ्यौं नि पुत्रै छैन पुत्रको पनि भने त्यो सम्झनु व्यर्थै छ सब व्यर्थ जिउन पनि व्यर्थै छ हरेक कुरा व्यर्थ छ पुत्र हामीले पाएका छौं पुत्र पाउन आत्मिक पुत्र पाउनु चाहिँ बिहे गर्नु पर्दैन हो बिहे नगरिकन पाएको पुत्र चाहिँ चोखो पुत्र हो पहिलो यूहन्ना 1:7 पढ्दिन्छ तर उहाँ ज्योतिमा हुनु भए झै यदि हामी पनि ज्योतिमा छौं भने एक अर्कासित हाम्रो संगति हुन्छ र उहाँका पुत्र येशूको रगतले हामीलाई सबै पापबाट छुटकारा पार्छ हामी पनि एक अर्कासँग संगति भयो भने हो अनि हामीले चाहिँ एक अर्का संगति गर्नु पर्यो के त तब हामी एक संगति विश्वासीको जनहरूमा संगति गर्नु पर्यो संगति गर्यो भने अब हामीले आत्मिक फाइदा अघि हामीले पढ्यौं नि जसले वचन ध्यानसँग सुन्छ ऊ निष्क्रिय हुन्छ जसले वचन ध्यानसँग सुन्छ ऊ सुरक्षित हुन्छ हैन जसले वचन ध्यानसँग सुन्छ ऊ सफलता पाउँछ ऊ आनन्दित हुन्छ भनेको नि अनि हामी संगतिमा रहेर प्रभुको वचन चाहिँ हामीले ध्यानसँग सुन्यो भने प्रभुले हामीलाई धेरै प्रेजेन्टहरु राख्नु भएको छ त्यो हामी पाउनेवाला उपहार पाउनेवाला छौं यसकारणले उपहार पाउनले तपाई हामी संगतिमा सधैँ भेला हुने हैन अनि प्रभु येशू मसीहको वचन सुन्ने हुनुपर्छ हामीले जीवित प्रभु पाएका छौं प्रभु येशू मसीह अघि मैले तपाईलाई भने तीन त्रिलोक 14 वानमा 33 कोटी देवी देवता मातृका गणहरू उर्वशी तिलोत्तमहरू कति छन् उनीहरुको ठेगाना हामीलाई छैन 33 कोटीलाई खुसी पार्नु सजिलो कि एक जनाले खुसी पार्नु सजिलो उनीहरुको ठेगानै छैन हो यस्तो खान्छ उस्तो खान्छ भनेको छैन
यस कारणले 33 कोटीलाई खुसी पार्नुभन्दा एकजनाले खुसी पार्न सजिलो नि त। त्यही पनि मेन प्रभु यीशु मसीह भनेको सबैभन्दा मुख्य हुनुहुन्छ। अघि मैले भने 3 त्रिलोक 14 भवनमा बस्ने सबैलाई दैव लाग्यो, दैवले सबैलाई लेख्नो थिरतिर पार्यो। प्रभु यीशु मसीह दैव हुनुहुन्छ। आज हामीले कसको चरणमा आएका छौँ? दैवको शरणमा आएका छौँ। दैवले नै मानिसको निधारमा लेख्छ हो। आज उहाँको शरणमा दैवको अधीनमा आएका छौँ। अनि यो घाम जुन दैवको अधीनमा छ, जुन घाम तारा असङ्ख्य ग्रह मण्डल पृथ्वी पनि दैवको अधीनमा छ। यो चराचुरुङ्गी वन पशुहरू दैवको अधीनमा छ। अब चराचुरुङ्गीहरूले हामी जस्तो क्लास गर्दैन नि, तर पनि उनीहरूले कति राम्रो गुण बनाउँछ त। क्लास हुन्छ त, न उनीहरूको गुरु हुन्छ न उनीहरूको क्लास हुन्छ। कति राम्रो राम्रो गुण बनाउँछ। परमेश्वरले भित्र ज्ञान दिनुहुन्छ नि त। यस कारणले परमेश्वरले हामीलाई चराचुरुङ्गीलाई भन्दा बेसी बुद्धि दिनुभएको छ क्या। उहाँलाई चिन्नुहोस् भनेर हामी जकरिया 1 को पढिदिनुहोस् त। 1 को 2 लाई ईश्वरले बुद्धि दिए पनि मान्छे चिनेन। जति बुद्धिमान भयो उति घमण्डी। अनि घमण्डी जति चाहिँ बुद्धिमान जति चाहिँ सबै घमण्डी क्या। तिमीहरूका पिता पुर्खाहरूसँग परमप्रभु साह्रै रिसाउनु भयो। हाम्रा पिता पुर्खासँग परमेश्वर रिसाउनु। परमेश्वरले पृथ्वी अँध्यारो नहोस् भनेर बत्ती बाल्नुभयो। बत्तीलाई ढोगे, बत्ती बनाउने को चिन्दै चिनेन हो। परमेश्वर रिसाउने कारण परमेश्वर पृथ्वी 1 फुटमा अन्तरिक्ष पनि ख भन्छ हो। त्यो ख अँध्यारो नहोस् भनेर परमेश्वरले बत्ती राख्नुभयो। घाम चाहिँ बत्ती हो, घाम आफैमा जीवन छैन। अनि उनीहरूले बत्तीलाई ढोगे, बत्ती कसले बनायो? परमेश्वरले हाम्रो तिर्खा मेटुन भनेर पानीको मूल उमार्नुभयो। पानीलाई ढोगे, खोलालाई ढोगे, कसले खोलाको अगाध बात फुटायो, मूल फुटायो। अनि त्यो जमाना थियो मान्छेले मिठो रसिलो फल फलेलाई एक समय ढोक्थे। जुन फल रसिलो पोसिलो त्यो खाँदा चमचमाउँथ्यो त्यसलाई ढोक्थे। दोस्रो युग आयो, बर पिपल चोप आउने रुखलाई ढोक्न थाले। परमेश्वरले त्यो सबै त हाम्रो लागि बनाएको हो नि त, होइन? तर मान्छेले चिनेनन् क्या त। यस कारणले परमेश्वर के फेरि पढिदिनुहोस् त। तिमीहरूका पिता पुर्खाहरूसँग परमप्रभु साह्रै रिसाउनु भयो। ढुङ्गा बनाउनु भयो। हाम्रो घर बनाउनुको लागि ढुङ्गालाई ढोगे, ढुङ्गा बनाउने चिनेनन्। तपाईँले हलो बनाउनु भयो, हलोलाई नमस्कार गरे, हलो बनाउने त कहाँ छ हो त्यस्तो भयो। यस कारणले परमेश्वर रिसाउनु भयो क्या त। परमेश्वरले मिठो रसिलो फल फलाउनु भयो, रुखलाई ढोगे, तर रुख चाहिँ कसले उमारो हो, कसले उमारो थाहै भएन। यस कारणले यहाँ भनेको छ तिमीहरूका पिता पुर्खाहरूसँग, हाम्रो बाबुबाजेहरूसँग परमेश्वर रिसाउनु भयो। यस कारण हाम्रो बाबुबाजेहरू स्वर्ग गएर भूत प्रेत भएर बसेका छन्। जकरिया 1 को तिमीहरूका पिता पुर्खाहरू कहाँ छन्? बास त्यति हो। तिमीहरूका पिता पुर्खा कहाँ छन्? परमेश्वरले घाम बनाउनु भयो, घामलाई ढोग्नेहरू, परमेश्वरलाई नचिन्नेहरू कहाँ छन्? भूत प्रेत भएर बसेका छन्। बुझ्नुभयो? भूत प्रेत बसेका छन्। यसै कारणले कहाँ छन् भन्दाखेरि खोलाको डिलमा छन्। तिनीहरू रुखको फेदमा छन् हो। तिनीहरू भन्ज्याङ खोजहरूमा छन्। हामीलाई दुःख दिइरहेको। एउटा कुखुराको माउको 20 वटा चल्ला छ भने चल्लाले माउलाई पछाए जस्तै आज हामीले भूतहरूले पछाइरहेको छ। त्यहाँबाट प्रभु यीशु मसीहले हामीले मुक्त गरिदिनुहुन्छ हो। तपाईँ पनि जमानाको धामी, म पनि धामी, तर प्रभु यीशु मसीहले हामी प्रभुको वचन ध्यानसँग सुन्यौँ भने प्रभुले के गर्नुहुन्छ? बचाउनुहुन्छ। यस कारणले परमेश्वर के भन्नुहुन्छ? 2 को 3 लाई पढ्नुहुन्छ। जकरिया 2 को 3। यस कारण तिनीहरूलाई यसो भन, सेनाहरूको परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरू म कहाँ फर्क। सेनाहरूको परमप्रभु भन्नुहुन्छ र म तिमीहरू कहाँ फर्कने छु। परमेश्वरले बिल्लीबाट भएको हेर्नुभयो। तिमीहरू मतिर फर्क। मैले ढुङ्गा बनाएँ, ढुङ्गालाई ढोग्यौ, मलाई ढुङ्गा बनाउनेले चिन्यौ न। घाम बनाएँ, घामलाई ढोग्यौ, घाम बनाउनेले चिन्यौ न। रुख सृष्टि गरेँ, रुखलाई ढोग्यौ, तर रुख सृष्टि गरेर चिन्यौ न। तिमीहरू म कहाँ फर्क हो। हामीले प्रभु पाउनु त पुरानोतिर फर्केका छ त हो। मतिर फर्क, म तिमीहरूतिर फर्किन्छु। जब हामी प्रभुतिर फर्क्यौँ भने प्रभु हामीतिर फर्किन्छ। प्रभुको आँखाको शक्ति भनेको देदी पेमेन भनेको भन्दा कुनै भूतात्माले केही गर्न सक्दैन।
हामी प्रभुतिर फर्क्यौँ भने प्रभु हामीतिर फर्किनुहुन्छ। पुरानो जमानामा सबै मान्छेले परमेश्वरलाई नै भज्दै पुज्थे क्या, परमेश्वरलाई नै भज्दै पुज्थे। तर यो विक्रम सम्वत भनेको नि विपरीत सम्वत हो। नेपालमा विक्रम सम्वत भएको छ नि 2077 भनेको चाहिँ विक्रमादि आदित्य भनेको बम्बईको कालो आर्य भनेको मधेसी बाहुनको सम्वत हो। विक्रम सम्वत भनेको विक्रमादि आदित्य चाहिँ बम्बईको कालो आर्य भनेको कालो बाहुन भनेको 3टा जनै लाउने बाहुनको सम्वत हो। विक्रम सम्वतले मान्छेलाई विपरीत दिशा लगायो। त्योभन्दा अगाडि मान्छे सही ठाउँमा थिए। अब मान्छे विपरीत दिशा लागेको कति भयो? 2077। 2077 मा कति पुस्ता बित्यो अनि हामीले त भन्न सजिलो हो नि त, बाउहरूले गरिल्याएको भन्न सजिलो हो नि त। तरै पनि परमेश्वरले फेरि पढिदिनुहोस् त, म कहाँ फर्क, म तिमीहरूतिर फर्किन्छु। विपरीत लागेको मान्छेलाई तिमीहरूलाई यसो भन, सेनाहरूको परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरू म कहाँ फर्क। सेनाहरूको परमप्रभु भन्नुहुन्छ र म तिमीहरू कहाँ फर्कनेछु। तिमीहरू म कहाँ फर्किने भने म तिमीहरू कहाँ फर्किन्छु। प्रभुले जाति हेर्नुहुन्न, प्रभुले राष्ट्र हेर्नुहुन्न, प्रभुले भाषा हेर्नु। उहाँले बनाएको घामले पक्षपात गर्दैन भने घामलाई बनाउने परमेश्वरले पक्षपात गर्दैन। तर अहिले मान्छे ईश्वरले त नि ईश्वरलाई भाग लागेको छन्। त्यो त राईको ईश्वर, त्यो तामाङको ईश्वर 5 केजीको ईश्वर बनाएर बजारमा ताकमा बेच्न राखेको छ नि। काम परेको बेला त्यो ताक 5 केजीको ताकमा राखेको ईश्वरले त हामीलाई सहायता गर्दैन नि त। अहिले माथि ईश्वरले त कमाइ खाने भाँडा बनाएको छ, 5 केजीको बनायो हो। तर त्यो होइन, तर प्रभु यीशु मसीहकै निराकार हुनुहुन्छ, अहिले हाम्रो बिचमा हुनुहुन्छ। अजर अमर अविनाशी अनि निराकार हुनुहुन्छ। यस कारणले उहाँ निराकार पुत्र भएर आउनुभएको अभावमा अलिकति पहिलो जन्म त निराकार आकार भएर जन्मिनु भयो। जस्तै ओम आकार शब्द निराकार हो। मान्छेले आकारतिर गयो क्या, आकारलाई बुझे शब्द छोडिदिए क्या त। माइकबाट बोले पनि त्यसको आकार हुन्छ त, शब्दको आकार हुँदैन नि त। तर जसरी उहाँ ज्योतिमा हुनुहुन्छ, जसरी उहाँ ज्योतिमा हुनुहुन्छ उसरी नै हामी ज्योतिमा हिँड्छौँ भने, उसरी नै हामी वचन सुन्छौँ भने एक अर्कासँग हाम्रो संगति हुन्छ। उसरी नै हामीले वचन सुन्यौँ भने, एक अर्कासँग हाम्रो संगति हुन्छ, एक अर्कासँग हामीले संगति गर्यौँ भने र उहाँका पुत्र येशू ख्रीष्टको रगतले हामीलाई सब पापबाट शुद्ध पार्छ। शुद्ध पनि हुन्छ, हामी शुद्ध हुन्छ। हाम्रो हृदय प्रभुले शुद्ध बनाउनुहुन्छ अनि हामीलाई शान्ति बनाउनुहुन्छ। तर यस कारणले हामी परमेश्वर के हुनुहुन्छ? ज्योति हुनुहुन्छ। उहाँलाई पछ्याउने कहिले अँधेरोमा जानु पर्दैन। अँधेरो भनेको चाहिँ नरक हो नि त। कहिले अँधेरो जानु पर्दैन। नरक कसैले छैन भन्दैमा छैन हुँदैन, ईश्वर छैन भन्दैमा छैन हुँदैन, तपाईँ हाम्रो आत्मा छैन भन्दैमा छैन हुँदैन। छ, सही कुरो छ। तर हामीले सधैँ परमेश्वरको वचनलाई अघि हामीले के पढ्यौँ भने हितोपदेश 1:33 अनुसार जसले परमेश्वरको वचन ध्यानसँग सुन्छ त्यो सुरक्षित हुनेछ। तपाईँले जब वचन ध्यानसँग सुन्न थाल्नु भने दुष्टले छोड्दैन। यसले वचन ध्यानसँग सुन्न थालो, यो अब सङ्गतिमा हिँड्न थालो हो, दुष्टले छोड्दैन। तर हामी लापरवाही हुनु हुँदैन क्या। वचन ध्यानसँग सुन्नुपर्छ, प्रभुको आदर भक्ति गर्नुपर्छ। प्रभुले हामीलाई सुरक्षा गर्नुहुन्छ जति बेला पनि, जहाँ पनि, जहिले पनि। बुझ्नुभयो त? जति बेला पनि, जहाँ पनि, जहिले पनि। यो कुरो याद गर्नुहोस्, हाम्रा प्रभुले जति बेला पनि, जहाँ पनि, जहिले पनि सुरक्षा गर्नुहुन्छ वचन ध्यानसँग सुनेर सङ्गतिमा हिँड्न भने। ल यतिकै राख्नु ल।